गल्ती गरेपछि अब ढाकिनेसम्म ढाक्ने हो, ढाक्नै नसक्ने भएपछि ढाक्न सकिँदैन। यो बेकारको यो तर्क हो। अब कसैले कमजोर बनाउने, बलियो बनाउन चाहने हो भने कसैले कमजोर बनाएर कमजोरै हुँदैन। प्रचण्डसँग उहाँको उति नै दुश्मनी थियो, त्यस्तो दुश्मन प्रचण्डलाई मिलाएर मोर्चाबन्दी गर्न सक्नुभयो। यो तपाईँले भने हो, मैले भने हो नि। मैले नै के भने म डराएर बोलिरहेको छु र। बिपी कोइराला नेपालमा गृहमन्त्री हुँदा कति वर्षको हुनुहुन्थ्यो? प्रधानमन्त्री नै हुँदा कति वर्षको हुनुहुन्थ्यो? मेरो सभापति शेरबहादुर देउवा देशको प्रधानमन्त्री हुँदा कति वर्षको हुनुहुन्थ्यो? 50 सालदेखि आज 78 सालसम्म एउटै पुस्ताले देशको नेतृत्व गरिरहेको छ। किनभने पछिल्लो पुस्ताले खोज्ने हिम्मत गरेन हैन। बिपी कोइराला लड्दै गर्दा उनका पुस्ता सबै उनीसँग थिए र। आजको यो गम्भीर परिस्थितिमा अब कम्युनिस्टबाट नेपालमा केही पनि हुँदैन। केपी ओलीजीले जति नै धारिलो भाषा बोले पनि त्यो भाषा मात्रै हो। काम गर्ने पक्षको हिसाबबाट चाहिँ उहाँ सबैभन्दा असफल व्यक्ति। 30 वर्षको प्रदीप पौडेल 14औं महाधिवेशनमा नेतृत्व खोज्ने पक्षमा हो। दर्शकवृन्द नमस्कार। सूत्र टिभीको प्रस्तुति कार्यक्रम साझा सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता प्रदीप पौडेल। स्वागत छ प्रदीपजी कार्यक्रममा। हजुर धन्यवाद, नमस्कार। मिति सारी राख्ने त नेपाली कांग्रेसको एउटा चरित्र बन्यो नि है। हैन, मतलब नेपालको राजनीतिमा अब सबै पार्टीको यो अवस्था छ। नेपाली कांग्रेसले पनि त्यसलाई भनौँ न स्वीकारेको अथवा यस्तै गरिरहेको जस्तो देखियो। यो पछिल्लो समय चाहिँ खास गरी यो विगत 1 वर्षमा हामीले कार्यतालिका प्रकाशित गर्यौं। त्यो प्रकाशित गर्ने, फेरि अर्को प्रकाशित गर्ने, फेर्ने गर्दा चाहिँ त्यस्तो खालको मेसेज गयो। तर अब मिति नसर्ने गरी हामीले नयाँ कार्यतालिका प्रकाशित गरेका छौँ। यो कार्यतालिका चाहिँ कार्यान्वयन हुनैपर्छ। अहिले पछिल्लो पटक प्रकाशित भएको कार्यतालिका जो छ नि, यसमा चाहिँ उचित समयमा महाधिवेशन हुन्छ भनेर पत्तै हाल्ने आधार पनि देखाएको छैनन् के कार्यकर्ताले। अब मैले तपाईँले लान्छित गरेको जे विषय हो, अब यो सकेसम्म अधिवेशन नगर्ने, सारेको सारे गर्ने हैन, विकल्प भएसम्म विकल्प प्रयोग गर्ने, त्यो मनोविज्ञान चाहिँ देखिएकै हो। त्यसलाई मैले छोपिँदैन। त्यसैले चाहिँ अब चाहिँ के छ भने अब विकल्पै छैन। विकल्प नभएको कारणले, बाध्यता भएको कारणले, अर्को कुनै अप्सन प्रयोग गर्न नसक्ने स्थिति भएको कारणले अब चाहिँ यो कार्यतालिका कार्यान्वयन हुन्छ। किनकि हामीले धेरै पटक सार्यौँ। अब नेपाली कांग्रेसको विधानभित्रको व्यवस्था त 5 वर्ष अगाडि नै 5 वर्ष त 6 महिना अगाडि नै भएको। नेपालको कानुन अथवा संविधानमा दल सम्बन्धी जे व्यवस्था छ त्यो व्यवस्था अनुसारको समय पनि हाम्रो चाहिँ अब भदौको 23 गते सकिन्छ। यद्यपि 23 गते भन्दा अगाडि हामीले 14औं महाधिवेशनको प्रक्रिया चाहिँ सुरु गर्दैछौँ। 14औं महाधिवेशनको प्रक्रिया नेपालको संविधानमा दल सम्बन्धी जे व्यवस्था छ, चर्चा चलिरहेछ के कार्यकर्ताहरूमा एउटा व्यापक गुनासो पनि छ। त्यो कुरा चासोको विषय बनाएको छ। उचित मिति सकिन भन्दा अगाडि महाधिवेशनको एउटा प्रक्रियामा जाने, फेरि कोरोनाको पेन्डेमिकको कारण देखाएर 6 महिना समय लम्बाइदिने, यो सम्भावना पनि अलिकति नियालेर हेर्ने हो भने देखिन्छ नि। मतलब होइन, अब यो मैले तपाईँलाई भन्न के खोजेको थिएँ भने अप्सन भएसम्म होइन, यो सार्ने कुरालाई सजिलो मानियो। त्यो चाहिँ मैले तपाईँसँग स्वीकार गरिसकेँ होइन। गल्ती गरेपछि अब ढाकिनेसम्म ढाक्ने हो, ढाक्नै नसक्ने भएपछि ढाक्न सकिँदैन। त्यस हुनाले चाहिँ विकल्प भएसम्म विकल्प प्रयोग गर्ने कुरालाई मात्रै प्राथमिकतामा राखियो। हामीले 4 वर्षमा अधिवेशन गर्न सकिन्थ्यो। थपिएको 1 वर्ष 5 वर्षभित्र त हामीले जसरी पनि गर्नुपर्थ्यो। अब विधानको समय सकिसक्यो। नेपालको संविधान बमोजिमको अर्को 6 महिनाभित्र पनि हामीले अधिवेशन गर्न सकेनौँ, किनकि हामीले विकल्पका निम्ति मात्रै प्रयास गरिरह्यौँ। अब चाहिँ के लाग्छ मलाई भने अब विकल्प छैन। अब विकल्प यसकारण छैन कि नेपालको संविधान कानुनले जे व्यवस्था गरेको छ त्यो अनुसारको समयभित्र हामीले अधिवेशन गरेनौँ, खालि सुरुवात मात्रै गऱ्यौँ। अब सुरुवात भएको अधिवेशन जहिले सकिन्छ भनेर हामीले कार्यक्रम, क्यालेन्डर, कार्यतालिका बाहिर ल्याएका छौँ। त्यो सक्ने मितिसँग हामीले त्यसलाई स्मुथली अगाडि लिएर जानुपर्छ, नत्र भने साँच्चै नै प्रश्न उठ्छ। र अब तपाईँको पेन्डेमिकको, कोरोनाको जुन कारण तपाईँले देखाएर अधिवेशन नहुन सक्छ भन्नुभयो, अब कारण देखाउनका लागि मात्रै अब देखाउन सकिँदैन। बहाना बनाएर मात्रै अब सम्भव छैन। अब यदि लकडाउन भयो हैन, एकदमै धेरै चाहिँ संक्रमण बढ्यो, त्यो त हाम्रो कन्ट्रोलको कुरा भएन नि, हामीले गराएको कुरा पनि होइन। अब त्यो हाम्रो कन्ट्रोलमा नभएको कुराले अधिवेशन रोकिए म जान्दिनँ। तर अब चाहिँ कुनै कुरालाई बहाना बनाउने, अब कोरोनालाई बहाना बनाउने, सक्रिय सदस्यतालाई बहाना बनाउने, सरकारमा गएको कुरालाई बहाना बनाउने, अथवा तयारी पुगेको छैन भन्ने, यी अरू बहानाले अब केही काम गर्दैन।
तपाईहरू आफूलाई लोकतन्त्रको लागि लडेको पार्टी भन्नुहुन्छ, यो मुलुकको सबैभन्दा पुरानो राजनीतिक शक्ति, जेठो राजनीतिक शक्ति भन्नुहुन्छ, तर निर्वाचन आयोगसम्म हात जोड्नु पर्ने अवस्थासम्म काङ्ग्रेस पुग्यो के? यो कतिको दुःखद हो? लोकतन्त्रको निम्ति लडेको विषय त भन्ने मात्र विषय होइन, दाबी मात्रै गर्ने विषय होइन, त्यो प्रमाणित भएको विषय हो। इतिहासमा नेपाली काङ्ग्रेस जति लोकतन्त्रका निम्ति कोही लडेकै छैन। नेपालको राजनीतिक आन्दोलनमा काङ्ग्रेसले जति पटक नेतृत्व लियो त्यति पटक चाहिँ नेपालको लोकतान्त्रिक आन्दोलन सफल भएको छ। अब यो मैले दाबी गर्ने विषय भएन, यो इतिहासमा प्रमाणित गरिएको विषय भयो, त्यतातिर नजाउँ, त्यो मैले भनिरहनु पर्दैन, त्यो इतिहासमा लेखिएको विषय भयो। अब तर अहिले चाहिँ तपाईँले भन्नुभएको के कुरासँग म सहमत छु भने हाम्रो नेतृत्वले यस्ता खाले टिका टिप्पणी हुन सक्छन्, यस्ता खाले प्रश्न उठ्न सक्छन्, इतिहासको विरासतमा हामीले निर्माण गरेका सकारात्मक कुराहरूमाथि पनि चाहिँ धब्बा लाउने कुरा हुनसक्छ। त्यसकारण हामीले कम्तीमा यी टिका टिप्पणी हुन नदिनका निम्ति, यस्ता प्रश्न उठ्न नदिनका निम्ति हामीले आफूलाई अपडेट गर्नु पर्थ्यो, नियमित काम समयमै गर्नु पर्थ्यो होइन। लोकतन्त्रमाथि आँच आउने अथवा लोकतान्त्रिक विधिबाट आन्तरिक लोकतन्त्रको विधिलाई प्रखर ढङ्गले अभ्यासमा ल्याएको छ भन्ने कुरामा चाहिँ प्रतिबद्धता जनाउन सक्ने, एउटा दावा गर्न सक्ने स्थिति हाम्रो हुनु पर्थ्यो। त्यो भएन, मैले स्वीकार गरेँ। आफ्नै अधिवेशन हामीले समयमा गर्न सकेनौँ, आफ्नै सदस्यताको व्यवस्थापन हामीले सही ढङ्गबाट गर्न नसकेको विषय छताछुल्ल भएको छ होइन। अब एकदम चाहिँ नेपालको दल सम्बन्धी, नेपालको संविधानमा दल सम्बन्धी जे व्यवस्था छ त्यसलाई कार्यान्वयन नगरेको जस्तो देखियो। यो कम्युनिस्ट पार्टी होइन, यो कुनै पनि निरङ्कुशता स्वीकार गरेको पार्टी होइन, त्यसैले जे मन लाग्यो त्यही यहाँ गर्न सकिँदैन, पाइँदैन होइन। अब त्यसकारण फेरि कार्यकर्ता पनि नेताले जे मन लाग्यो त्यही गर्ने, त्यसलाई ठुलो ठुलो हेरेर बस्ने अवस्थाको पनि हुनु हुँदैन। त्यसकारण मलाई के लाग्छ भने पेन्डामिक भयो, अरू विभिन्न समस्याहरू भयो, अब सहजता थिएन, तर असहजता हुँदाहुँदै पनि, सहज नहुँदै पनि हामीले चाहिँ आफ्ना काम समयमा गर्नु पर्थ्यो। पञ्चायतमा लड्न सहज थियो र? गणतन्त्र ल्याउने आन्दोलनको नेतृत्व गर्न सहज थियो र? होइन। धेरै कुरा असहजताका बावजुद पनि हामीले गरेका छौँ। अब आफ्नै अधिवेशन समयमा असहज भयो भनेर हामीले त्यसलाई टालटुल गर्ने, सकेसम्म लम्ब्याउने, समयमा नगर्ने कुरा चाहिँ सच्याउनुपर्ने विषय हो, त्यसलाई सच्याउनुपर्छ भन्ने मलाई लाग्छ। तर तपाईँहरू संस्थापनेतर पक्षमा हुनुहुन्छ, संस्थापन पक्षको एक खालको के आरोप पनि छ भने कार्यतालिकामा महाधिवेशन गर्नको लागि सहयोग नगर्ने, बाहिर बसेर रोइलो मात्र गरिरहने भन्ने आरोप पनि संस्थापन पक्षले तपाईँ लगायतका केही नेताहरूलाई लगाएको छ। मतलब यो संस्थापन इतर र चाहिँ संस्थापन पक्ष भन्ने कुरा होइन। अब यो पार्टीको एउटै विषय हुन्छ, पार्टीको अधिवेशन। त्यो आरोप त देखिएको छ नि। आरोप त अब जबरजस्ती आरोप लगाउने, जबरजस्ती खण्डन गर्ने, जबरजस्ती तर्क गर्ने एउटा विषय हो। अब मैले भनेको अधिवेशन समयमा हुन नसक्ने कुराको जिम्मेवारी ममा छैन भन्ने होइन। म आफै पनि केन्द्रीय सदस्य हो, मैले कति कुरा उठाएँ अथवा हामी केहीले यो कुराहरू उठाइयो, सुनिएन, नसुनिएको कारणले चाहिँ मैले पुरा जिम्मेवारी पुरा गरेको भनेर भन्न मिल्दैन। मैले जति दबाब दिन सक्नु पर्थ्यो त्यति दबाब नदिएर यस्तो भएको, जसरी बाध्य बनाउनु पर्थ्यो त्यसरी बाध्य बनाउन नसकेर यस्तो भएको। त्यसैले म मेरो जिम्मेवारी स्वीकार गर्छु। हामी कहाँ कस्तो चलन छ भने आफ्नो राजनीतिक दलले जतिसुकै गल्ती गरे पनि, दलले होइन, दलले गल्ती गरे होइन, यो दलको नेतृत्वले जति गल्ती गरे पनि ढाकछोप गर्ने, जबरजस्ती टालटुल गर्ने होइन, सिओले सिलाउने होइन। त्यसकारणले त्यो कुरा चाहिँ मैले सिलाएर चाहिँ यो ढाकिन्छ, यो कसैले पत्याउँछ? त्यसैले यसरी पनि विश्लेषण हुन्छ कि प्रदीपजी, 14औं महाधिवेशनमा देउबालाई कमजोर बनाउनु पर्छ, समय तालिकाभित्र महाधिवेशन भयो भने पार्टीका गतिविधि चुस्त दुरुस्त भयो भने, भातृ सङ्गठन विस्तार भयो भने देउबाले जस पाउँछन्, देउबा बलियो बन्छन्। त्यसैले यी कुरालाई छोडौँ, देउबा कमजोर बनाउन लागौँ भनेर तपाईँहरू लाग्नु भएको छ भनेर पनि पार्टीभित्रकै कार्यकर्ताले चर्चा त गर्छन् नि। यो बेकारको यो तर्क हो। अब कसैले कमजोर बनाउने, बलियो बनाउन चाहने हो भने कसैले कमजोर बनाएर कमजोरै हुँदैन। 5 वर्षसम्म चाहिँ भनौँ न हाम्रो सभापतिज्यूको नेतृत्वमा हामी अगाडि बढ्यौँ। यो 5 वर्षको अवधि, 5.5 वर्षको अवधि थोरै अवधि हो। यो कसैले रोकेर अथवा कसैले डिस्टर्ब गरेर, कसैले काम गर्न नदिएर, काम हुन समय नपुगेर यस्तो भएको हो।
त्यस कारणले यो चाहिँ कस्तो हो भने तपाईहरुको केही समूह त आजभन्दा 3 वर्ष अगाडि नेतृत्व फाल्छौं भनेर त लाग्नु भएको हो नि। यो शंकरजी यो बेकार कुरा हो। 3 वर्ष अगाडि नेतृत्व फाल्न खोजेर नेतृत्व फालिने पनि थिएन। अब विभिन्न कुराहरू चुनावको समीक्षा भयो होला। खासमा चाहिँ सभापति सबैभन्दा बढी जिम्मेवार हो, पदाधिकारी त्यसपछि जिम्मेवार हो, हामी सदस्य त्यसपछि जिम्मेवार हौं। मैले कमजोरी छैन मैले भनेकै छैन, मैले सभापतिलाई मात्रै दोष लगाएको छैन। पोजिसनका कारणले बढी जिम्मेवारी अब्जसको भागीदार हुनुपर्छ हैन। त्यसकारणले म भागीदार छैन भन्ने होइन, त्यसैले मेरो पनि जिम्मेवारी छ। तर तुलनात्मक हिसाबले म सदस्य भएको कारणले पदाधिकारी र सभापतिको मेरोभन्दा बढी जिम्मेवारी छ। त्यसैले मैले यो जिम्मेवारी छ भनेर कमजोरी देखाएर म आफू छलाङ मार्न खोजेको होइन। कोही पोजिसनमा छ उसको कमजोरी देखाएर म त्यहाँ पुग्नुपर्छ भन्ने मेरो मान्यता होइन। हामी सबैको मनोविज्ञान कस्तो छ भने सकेसम्म आफू कुर्सीमा रहिरहने, सत्ता प्रधान विषय बनाउने, पार्टीको विषय चाहिँ खासै प्राथमिकतामा नराख्ने हैन। खास यो लोकतान्त्रिक मूल्य मान्यता पद्धति आन्तरिक लोकतन्त्र फरक मतलाई स्वीकार गर्ने यस्तो विषयमा चाहिँ खासै ध्यान नदिने, खालि कसरी सत्ता प्राप्त हुन्छ जस्तोसुकै गलत मेसेज गए पनि सत्तामा टिकिरहने, नराम्रो काम गरेर लोकप्रियता सबै ह्रास भएको छ तैपनि सत्ताको कुर्सी चाहिँ नछोड्ने, पाएसम्म लिइरहने, यो मनोविज्ञानले हामीलाई गाँजेको छ हैन। यो राजनीति त नीति विचार सिद्धान्त कार्यशैलीमा निर्भर गर्छ। यो सकारात्मक मेसेज दिने चाहिँ राजनीतिको सफलता हो। त्यसैले त्यो आधारमा हामी चलिरहेका छैनौँ। राजनीतिक दलको नेता भयो उसले चाहिँ सरकारमा गएपछि आफ्ना गुटका मान्छेहरूलाई अवसर दिने र कब्जा गर्ने, त्यो तरिकाले काम गरेर कहिले देश बन्दैन। सत्तामा गइसकेपछि राम्रो काम गरेपछि सबै आफ्नो हुन्छन्, त्यसै लोकप्रियता माथि जान्छ, त्यसै चुनाव लडेपछि जितिहालिन्छ। यो तरिका अपनाउनु पर्ने ठाउँमा हाम्रोमा के छ, ओलीजी 3.5 वर्षको सरकारमा बस्नुभयो। ओलीजीले के भन्नुहुन्छ भने कामै गर्न नदिएको भन्नुहुन्छ। उहाँले काम गर्ने समय नपाएर देश बिग्रेको हो त? उहाँ लोकप्रिय भएको हो त? 2/3 को नेतृत्व गर्नुभएको थियो उहाँले पनि त मलाई काम गर्न दिएनन् भन्नुहुन्छ नि त। अब त्यही पत्याउने जो पोजिसनमा छ त्यो पोजिसनमा भएको मान्छेले राम्रो काम गरेन भने त्यो उसको असफलता हो, उसले अरूलाई दोष लगाउन मिल्दैन। ओली र देउबाको प्रवृत्ति एउटै पात्र मात्र फरक भनेर संकेत गर्न खोज्नु भएको? त्यसो पनि मैले भनेको होइन। देउबाले ओलीले जति मौकै प्राप्त गर्नु भएको छैन। ओलीले जस्तो सशक्त ढङ्गबाट सरकार चलाउने, त्यति सुविधा सम्पन्न ढङ्गबाट सरकार चलाउने मौका देशमा कसले प्राप्त गर्यो? ओली त यो देशमा जे पनि गर्न सक्नुहुन्थ्यो। आजसम्मका भाग्यमानी प्रधानमन्त्री हुन्। आज भाग्यमानी भनेर म त्यसरी भाग्यमै त विश्वास गर्दिनँ। परिस्थितिले उहाँलाई यस्तो बनाएको थियो कि उहाँले गर्न चाहेको सबै कुरा हुन्थ्यो। त्यसैले चाहिँ उहाँ त अब त्यो विभिन्न कारणले प्रचण्डसँग उहाँको उति नै दुश्मनी थियो। त्यस्तो दुश्मन प्रचण्डलाई मिलाएर मोर्चाबन्दी गर्न सक्नुभयो, त्यो उहाँकै काबिलता हो। पहिला मोर्चा बनाएर चुनाव लड्नुभयो, त्यसपछि चुनाव लडेर जितेपछि फेरि पार्टी नै एकीकृत गर्नुभयो। उहाँले उपेन्द्र यादवलाई पनि ल्याएर जोड्नुभयो, 2/3 को प्रधानमन्त्री हुनुभयो, आकाश र जमिन जोडिदिन्छु भनेर गफ दिएर हिँड्नुभयो हैन। यो देशमा जे पनि चाहिँ गर्न सक्छु भन्नुभयो, मिठा मिठा सपना देखाउनु भयो, 3.5 वर्ष सरकार चलाउनु भयो। उहाँको समय अवधिमा नेपालमा चाहिँ असफल सरकार मध्येमा उहाँ अघिल्लो पङ्क्तिमा आउनुभयो। त्यसकारणले के अनि उहाँले के भन्नुहुन्छ नि मलाई माधव नेपालीजीले दिनु भएन, प्रचण्डजीले दिनु भएन, काङ्ग्रेसले दिएन। 3.5 वर्षसम्म 2/3 को सरकार चलाउने, उसको प्रधानमन्त्रीमा कसैले धावा बोलेको पनि छैन। अनि त्यही व्यक्तिले मलाई अरूले असफल बनायो भनेर भन्ने। त्यसकारण पार्टीकै पोजिसनमा हाम्रो सभापतिजी हुनुहुन्छ, अनि काम भएको छैन भने त्यसको अब्जस डेफिनेटली बढी उहाँलाई जान्छ। अब यो तपाईँले संस्थापन पक्ष भन्नुहोस् इतर पक्ष भन्नुहोस्, म मेरो सभापतिलाई मर्यादित ढङ्गले सम्मान गर्छु। तर म के पनि गर्छु भने मेरो सभापति हो, गल्ती गर्नुभयो भने म उहाँलाई पनि औँला ठडाउँछु। त्यसैले गल्ती गरेपछि त्यो गल्ती हो भनेर त्यसलाई बोध गराउन सकिएन भने यहाँ सबै चाहिँ निरङ्कुश हुन्छन्, सबै सम्राट हुन्छन्। हामीले केही दिन अगाडिदेखि यहाँहरूको केन्द्रीय कार्य समितिको बैठक जो बुढा नीलकण्ठमा बस्यो, हामीले त्यसलाई निहाल्यौँ। त्यहाँ भित्र देखिएका दृश्यहरू पनि हामीले हेऱ्यौँ। आफ्नै पार्टीका कार्यकर्ताले पार्टीको विधान, मुलुकको संविधान पदाधिकारीलाई, केन्द्र सदस्यलाई सिकाउनु पर्ने, हाम्रो विधान यो छ है भनेर विधान पढाउनु पर्ने स्थितिमा नेपाली काङ्ग्रेसको नेतृत्व पुगेछ। यसमा भागेदार चाहिँ को, केन्द्रीय सदस्य या पदाधिकारी या सभापति?
भने अब त्यो विधान नचिनेको विधानमा के छ भन्ने थाहा नपाएको नेतृत्व हाम्रो होइन होइन तर विधान पढाउने कार्यक्रम त हामीले त देख्यौँ नि संविधान अब त्यो चाहिँ कार्यक्रम गर्नेले इफेक्टिभ ढङ्गले त्यसको मेसेज कसरी जान्छ मिडियाले त्यसलाई कसरी क्याच गर्छ भन्ने हिसाबले गरेको होला अब त्यो आफ्नो ठाउँमा उहाँहरूले टिका टिप्पणी गर्ने कुरालाई मैले खासै केही भनिनँ होइन त्यो उहाँहरूले इफेक्टिभ ढङ्गले गर्नुभयो तर अब त्यो मैले अघि नै पनि भने नि एक खालको प्रवृत्ति छ त्यो प्रवृत्तिलाई निरन्तरता दिनु हुँदैन पदमा पुगेपछि सकेसम्म नछोड्ने पदमै बसिरहने सकेसम्म ट्रान्सफर गर्न हस्तान्तरण गर्न नचाहने विधि व्यवस्थाले नचल्ने होइन आफ्नो मनमौजी ढङ्गबाट चलाउने होइन आन्तरिक लोकतन्त्रलाई सुदृढ विकसित नगर्ने विधान अनुसार चाहिँ पोजिसनमा बसेर पार्टी अथवा देश चलाउन नखोज्ने त्यो खालको प्रवृत्ति हाम्रो नेपाली राजनीतिमा व्याप्त छ हाम्रो काङ्ग्रेस पार्टीमा मात्र होइन अन्त पनि छ त्यो के कारणले भयो भने पार्टीहरूमा गुट एकदमै हाबी भयो त्यो गुटको शक्तिले गुटको प्रमुख व्यक्तिलाई जे गरे पनि मिल्ने बनाइदियो त्यसैले परम्परागत गुटलाई ध्वस्त नबनाएसम्म यसरी चाहिँ गुटको शक्तिले एउटा व्यक्तिलाई देवत्वकरण गर्ने अहिलेको स्थिति अन्त्य नगरेसम्म फेरि पनि त्यस्तै भइरहन्छ त्यो प्रवृत्ति 14औं महाधिवेशनबाट अन्त्य हुन्छ भन्ने कुरामा विश्वस्त चाहिँ कतिको हुनुहुन्छ होइन म विश्वस्त छैन तर बहस हामीले गरिरहेका छौँ बहस गर्ने पनि त एउटा प्रयास हो नि त हामीले प्रयास गरिरहेका छौँ हामीले त एकदम नेतृत्वले गर्यो अब सच्याउन सकिन्न नेतृत्वले जे गर्यो त्यो मान्नुपर्छ औलो ठडाउन हुँदैन आफ्नै राजनीति पछाडि पर्छ टिकट पाइँदैन होइन को भाषा यो डर त कता कता तपाईँहरू युवा पुस्ताको नेता भनेर चिनिनुहुन्छ नि तपाईँहरूमा पनि देखिन्छ क्या यो डर मैले डराएर बोलेँ तपाईँसँग नेतृत्वको विरुद्धमा लाग्यो भने भोलि मान्ने हुन पाइँदैन टिकट पाइँदैन पदाधिकारीमा मनोनित खाइँदैन यो तपाईँले भने हो मैले भने हो नि मैले नै के भने म डराएर बोलिरहेको छु र यो तपाईँको सार्वजनिक चाहिँ सूत्र टिभीमा मैले चाहिँ प्रष्ट ढङ्गले भनिरहेको छु नि होइन त्यसकारण मेरो भनाइ चाहिँ के हो भने यो चाहिँ हामीले हाम्रो जेनेरेसनले पनि अघिल्लो पुस्ताको दाउराको फेरो समाएर उन्नति गर्न खोज्यो व्यक्तिगत मान्छे हुन खोज्यो होइन आफ्नो उन्नति र प्रगति कसरी हुन्छ भन् ठान्यो भने यो उसले सजिलो बाटो अप्नायो अघिल्लो पुस्ताको चाहिँ नेतृत्वको फेरो समाउने दाउराको फेरो समाउने उसलाई रिजाउने उसले चाहिँ सेतोलाई कालो भने पनि हो हजुर कालो भन्ने तपाईँहरूमा एउटा प्रश्न चिन्ह खडा भएको छ कि अघि नै मैले भनिसकेँ दोस्रो पुस्ता या तेस्रो पुस्ताको नेताको रूपमा यहाँहरू हुनुहुन्छ पार्टीभित्र यहाँहरूको भूमिका त्यो छ तपाईँहरू एक हुन नसक्या कि पार्टीभित्र उचित तरिकाले डिफेन्ड लिन नसके मैले तपाईँलाई अघि नै स्वीकारिसकेँ त तपाईँले मैले भने हाम्रो पुस्ताले पनि अघिल्लो पुस्ताकै दाउराको फेरो समाएर प्रगति गर्ने कुरालाई सजिलो ठान्यो होइन उहाँहरूले गरेको गलत कामको चाहिँ विरोध गर्न सकेन खबरदारी गर्न सकेन मर्यादित ढङ्गले त्यसलाई औलाउन सकेन त्यस हुनाले त हाम्रो अहिलेको जेनेरेसन बिपी कोइरालाले राणाको सत्ता 30 वर्षमा खोज्नु भएको हो नि बिपी कोइराला नेपालमा गृहमन्त्री हुँदा कति वर्षको हुनुहुन्थ्यो प्रधानमन्त्री नै हुँदा कति वर्षको हुनुहुन्थ्यो मेरो सभापति शेरबहादुर देउवा देशको प्रधानमन्त्री हुँदा कति वर्षको हुनुहुन्थ्यो 50 सालदेखि आज 78 सालसम्म एउटै पुस्ताले देशको नेतृत्व गरिरहेको छ किनभने पछिल्लो पुस्ताले खोज्ने हिम्मत गरेन त्यससँग चाहिँ डिबेट गर्ने हिम्मत गरेन हैन त्यससँग बहस गरेर उसका नेतृत्व खोज्ने हिम्मत यहाँले 14औं महाधिवेशनमा राख्नुहुन्छ कि अहिले पनि आगो ताप्नु मुडाको कुरा सुन्नु बुढाको जस्तै हुने हो हैन तपाईले एउटै प्रश्न गरिरहनु भयो कि मैले यो कुरा स्वीकार गरिरहेको छु मैले भनिरहेको छु हाम्रो अकर्मण्यता देखियो हाम्रो कमजोरी देखियो जहिलेसम्म हामीले यो कमजोरी हटाउन सक्दैनौं तहिलेसम्म हामीले राजनीतिक नेतृत्व तपाईको किस्तीमा हालेर प्राप्त हुँदैन खोज्न सक्नुपर्छ खोज्ने भने कुस्ती खेलेर खोज्ने होइन त्यो अहिले जसले नेतृत्व गरिरहेको छ उसले भन्दा फरक शैली अपनाउनु पर्यो उसले भन्दा फरक कार्यशैली कार्यक्षमता देखाउनु पर्यो कन्टेनरहरूको आधारमा आफूलाई प्रस्तुत गर्नु पर्यो समस्याहरू थुप्रै छन् नि यी समस्याहरूको हल कसरी हुन्छ त्यो कुरा सूत्रबद्ध ढङ्गले प्रस्तुत गर्न सक्नु पर्यो सरकारवालालाई सहमतिमा ल्याउने अथवा चाहिँ आफ्ना पक्षमा कन्भिन्स गर्न सक्नु पर्यो त्यसो भयो भने त विधिबाटै हामी नेतृत्वमा जान सक्छौं नि अब तपाईले भनेको एकता भएन त्यो पनि ठीक होला हैन हामीले चाहिँ आँट गरेनौं त्यो पनि ठीक होला हैन चाहिँ तर ती कुरा भन्दा पनि एकता नभएर नि केही फरक पर्दैन सबै एकै ठाउँमा हुनुपर्छ भन्ने कहाँ छ कोही दौराको फेरो समाउने कुरालाई सजिलो ठाल्ला कोही नेतृत्वको चाकरी गर्ने कुरालाई सजिलो ठाल्ला तर त्यो मध्ये कसैले खबरदारी गर्ने विषयको आधारमा आफूलाई प्रस्तुत गर्ने यसरी चल्दैन यसरी चल्नुपर्छ भनेर भन्ने सरकारवालालाई पूरा भरोसा दिलाउने त्यो मध्ये कसैले गरे पनि त हुन्छ नि एकजनाले गरे उसैले नेतृत्व लिन्छ
होइन बिपी गोरेला लड्दै गर्दा उनका पुस्ता सबै उनीसँग थिए र 30 वर्षको प्रदीप पौडेल 14औं महाधिवेशनमा नेतृत्व खोज्ने पक्षमा हो। मैले भने यसरी सदस्य भएर त न नीति निर्माण तहमा हस्तक्षेप गर्न सकिन्छ, न पार्टीको विकृति चाहिँ हटाउने अन्त्य गर्ने कुरामा आफूलाई चाहिँ सहभागी गराउन सकिन्छ, आफ्नो योगदान रहन सक्ने स्थिति बन्दैन। त्यस हुनाले चाहिँ म नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा 2 चोटि सदस्य भइसकेको व्यक्ति हो होइन, जमिनबाटै यहाँसम्म आएको। एक ढङ्गले धेरै कुरा सच्याउनुपर्छ भन्ने लागिरहेको छ। सच्याउन मैले आग्रह गरेर टेलिभिजनका यस्ता अन्तर्वार्ताहरूमा बोलेर सम्भव छैन। त्यहीँभित्र छिर्न सक्नुपर्छ, त्यहीँभित्र बसेर चाहिँ कार्यशैली बदल्न सक्नुपर्छ। त्यस निम्ति चाहिँ मैले नेपाली कङ्ग्रेसको यो अधिवेशनमा आफूलाई पदाधिकारीका रूपमा प्रस्तुत गर्ने। अब त्यसमा चाहिँ यो के हुन्छ भने अहिले त महाधिवेशनकै सुनिश्चितता भइसकेको थिएन, अझै पनि आशंका व्यापक रूपमा गरिएको छ। त्यसैले महाधिवेशनको सुनिश्चितता भएपछि चाहिँ आफ्नो भनौँ न उम्मेदवारीका बारेमा छलफल गरेर एउटा टुङ्गोमा पुग्ने मेरो चाहिँ मनसाय थियो। अब बिस्तारै छलफलहरू हाम्रो सुरु हुन्छ र त्यो छलफलले मलाई लाग्छ हामीहरूलाई चाहिँ पदाधिकारी तहमा चाहिँ प्रस्तुत हुन बाध्य बनाउँछ भन्ने लाग्छ। आज बताइदिन मिल्छ कि अलि पछि? हामी कहाँ चाहिँ सभापति एउटा हो, उपसभापति, महामन्त्री, सहमहामन्त्री, पदाधिकारी भन्नाले थुप्रै पदहरू छ। त्यसैले त्यो एकदम रिजिड भएर यही पदमा हुनुपर्छ भूमिका उस्तै हुने जुनसुकै पदमा पनि उठ्न सकिन्छ पदाधिकारी भन्ने बित्तिकै होइन। त्यसमा चाहिँ यो पोजिसन मभन्दा उपयुक्त कसैका लागि कुनै एउटा पोजिसन हुनसक्छ, त्यसमै म झुत्ती खेलेर बसिरहन केही आवश्यक भएन। यसमा स्ट्राटेजी पनि हुन्छ, कसैले कसरी जितिन्छ भन्ने कुरा पनि हुन्छ। अब त्यो चाहिँ परिणाममुखी कसरी बनाउन सकिन्छ त्यो पनि हुनसक्छ। त्यसैले मैले भने पदाधिकारी भनेपछि चाहिँ हामीले आफूलाई सदस्यभन्दा माथि अपग्रेड गर्न खोजेको भन्ने कुरा बुझिन्छ। अब पदाधिकारीमध्ये म सभापति लड्दिनँ, त्योभन्दा तल जुनसुकै पदमा पनि मेरो उम्मेदवारी रहन सक्छ। उपसभापति, महामन्त्री जुनमा पनि सम्भावना देखिन्छ। सम्भावना मात्रै होइन, म आफूले भित्री चाहिँ मनबाट मस्तिष्कबाट त्यो कुरामा म चाहिँ करिब आफूलाई प्रस्तुत गर्नुपर्छ भन्ने कुरामा चाहिँ निचोडमा पुगेको छु। तर बुढा पुस्ताका नेताको साथ नपाइकन केही पनि गर्न नसक्ने अहिलेसम्मको प्रवृत्ति छ कि काङ्ग्रेसभित्र? साथ पाउँछु भन्ने विश्वास चाहिँ यहाँलाई कतिको छ? यस्तो हाम्रो पार्टीमा 7 सालमा लड्नुभएका आदरणीय अग्रजहरू पनि हुनुहुन्छ, निरन्तर 15 साल पञ्चायतमा लड्नुभएका धेरै नेताहरू पनि हुनुहुन्छ। उहाँहरू जिल्लामा बसिरहनु भएको होला, क्षेत्रमा बसिरहनु भएको होला, उहाँहरू खासै भूमिकामा पनि हुनुहुन्न, उहाँहरू टाढा बसेर हामीहरूलाई हेरिरहनु भएको छ होइन। उहाँको दौतरी समकक्षीले गरेन, उहाँहरूसँग असन्तुष्ट हुनुहुन्छ, तर हामीमाथि भरोसा राख्नुहुन्छ। त्यसैले यो पुस्ताको कुरा पनि मलाई गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन। त्यसैले हामीलाई खास पुरानै पुस्ताको आशीर्वाद ज्यादा छ। पुरानो पुस्ता हामीलाई चाहिँ अगाडि बढाउन खोजिरहेको छ। हाम्रो हुन्छ नि टेलिफोन संवाद हुन्छ, भेटघाट हुन्छ। अब यो पार्टीको भविष्य तिमीमा निर्भर छ, उहाँले तिमी भन्नुहुन्छ, त नै भन्न सक्नुहुन्छ। त कान्छो होस्, मभन्दा धेरै पछिल्लो होस्, तर तैँले केही गर्छ जस्तो छ। उहाँहरूको सदा आशीर्वाद हामीमाथि छ। त्यसकारण म यो पुस्ताको कुरा पनि गर्न चाहन्न। खालि कार्यकारी पोजिसनमा को हुनुभयो, उहाँहरू पाका कोही हुनुहुन्छ, उहाँहरूले बारम्बार जिम्मेवारी प्राप्त गर्नुभयो, उहाँहरू अभिभावक भइदिए हुन्थ्यो भन्ने हाम्रो आग्रह हो। किनकि उहाँहरूले चाहिँ अब म सच्याउँछु, अब सुदृढ गर्छु, अब म राम्रो गर्छु भन्दा अब पत्याइन्न के, विश्वास पनि लाग्दैन। विश्वास गर्ने ठाउँ छैन। उहाँहरूको अपिल विश्वसनीय हुँदैन। त्यस हुनाले हामीहरूले उहाँहरूलाई आग्रह गरिरहेको कुरा के हो भने तपाईँहरू चाहिँ अब अभिभावक भइदिनुहोस्, मर्यादित भएर बसिदिनुहोस्, हामीले गरेको आग्रह हो। अब त्योभन्दा पछिल्लो इमिडिएट पछिल्लो भन्छ नि सेकेन्ड पुस्ता हाम्रो चलन चल्तीको उहाँहरूले चाहिँ म हुँ, मैले छोड्दिनँ, म गर्छु भनेर पनि उहाँहरू आउन सक्नुहुन्न। उहाँहरूलाई पहिलो पुस्ताको नेतृत्वमा रहनुभएको नेताको आशीर्वाद नभएसम्म उहाँहरू चाहिँ उभिनै सक्नु भएन होइन। उहाँहरू चाहिँ त्यो भनौँ न त्यो असहमति र कार्यशैलीको आधारमा उहाँहरूले नेतृत्व खोजेको होइन। दोस्रो पुस्ताले कार्यशैलीको आधारमा नेतृत्व खोजेको होइन, कन्टेन्टको आधारमा नेतृत्व खोजेको होइन। आशीर्वाद प्राप्त हुन्छ, निरन्तरताको कारणले मैले पाउनुपर्छ। उहाँहरूसँग डकुमेन्ट पनि छैन, थ्रेड म च्यालेन्ज गर्छु भनेर त्यसरी कन्फिडेन्सका साथ भन्न नि सक्नुहुन्न। म सभापति हुँ, म कसैलाई छोड्दिनँ पनि भन्नुहुन्न। एडजस्ट हुन पाए अझै पनि म तयार छु भने जस्तो गर्नुहुन्छ। पौडेलजी, यहाँलाई मेरो एउटा प्रश्न,
अघि यहाँले भन्नुभयो नि असफल सभापति मात्र होइन पदाधिकारी पनि 13औं महाधिवेशनबाट निर्वाचित या मनोनित पदाधिकारी पनि असफल हो। असफल पदाधिकारीलाई फेरि पदाधिकारीमा या सभापतिमा दाबी गर्ने नैतिकता या त्यो नैतिक आधार चाहिँ 14औं महाधिवेशनमा रहन्छ या रहँदैन या रहनुहुन्छ या हुँदैन? मतलब एकदम व्यक्ति बिच्छे किटेर जान म चाहन्न। कुरा के हो भने धेरै जसो हाम्रो नेताहरू टेस्टेड भइसक्नु भएको छ, टेस्टेड बट फेलियर होइन। अब मैले फेलियर यस कारणले भनेको कि उहाँहरूको कार्यशैलीप्रति आम रूपमा सन्तुष्टि नै छैन। उहाँहरू खालि गुटको मात्रै चिन्ता गर्नुहुन्छ, मेसेजको चिन्ता गर्नुहुन्न। मैले यो गुटको निम्ति लडिरहँदा बाहिर मेरो कस्तो तस्बिर बनिरहेको छ त्यो कुरा ख्यालै गर्नुहुन्न। आखिरी पार्टी ठुलो बनाउन त पार्टीभित्रका सबै मान्छेले रुचाउनु पर्यो नि, मन पराउनु पर्यो नि। त्यो कुरामा उहाँहरूलाई मतलबै छैन। म काङ्ग्रेस पार्टीभित्र सीमित मान्छेको नेतृत्व गरिरहेको छैन, सबैको नेतृत्व गरिरहेको छु भन्ने उहाँहरूमा त्यो भावनै छैन। यदि ब्रोडर सेन्सले नहेर्ने हो भने कसरी नेतृत्व लिन पाइन्छ? सामान्यतया चाहिँ कङ्ग्रेसको नेता त सबै कङ्ग्रेसले रुचाउने हुनु पर्यो नि, कङ्ग्रेसभन्दा बाहिर पनि मन पराउने छवि बनाउनु पर्यो नि। त्यसैले आफै भित्र पनि एउटा सानो गुटको मात्रै चिन्ता गरेर त्यसका निम्ति मात्रै बोली दिएर सैद्धान्तिक जगमा नउभिने, मनपरी ढङ्गले निर्णय गर्ने, आफूले गरेको निर्णयबाट आफ्नाहरू कसरी संरक्षित हुन्छन् त्यही मात्रै खोजी गर्ने, त्यो कुराले कसरी हुन्छ? 14औं महाधिवेशनमा विगतका झैँ पोलहरू जो खडा भएको छ नि त्यही पोल रहिरहन्छन्, त्यही टिम रहिरहन्छ या केही फरक देखिन्छ? मैले त्यो सब भत्किनुपर्छ भन्छु। मलाई सोध्नुहुन्छ भने भत्किने सम्भावना देख्नुहुन्छ? अलिअलि सम्भावना देखेको छु। अब त्यो बेलासम्म के भइसक्छ मलाई थाहा छैन। अहिले जो जहाँ छ भनेर भनिराखिएको छ, तपाईँले मलाई जहाँ देखिराख्नु भएको छ त्यस्तो नहुन सक्छ, नहुनुपर्छ। 13औं महाधिवेशनमा गुट जस्तो थियो 14औंमा नि त्यस्तै हुने, 12औंमा 11औंमा 10औंमा जस्तो थियो 14औंमा आउँदा पनि त्यही भइरहने। गुट पार्टी जस्तै स्थायी हुन्छ? गुटहरू त कार्यशैलीका आधारमा बन्ने हो, क्षमताको आधारमा बन्ने हो, विषयका आधारमा बन्ने हो। पनि छ के नेपाली काङ्ग्रेसभित्र? कसरी? पदाधिकारीमा चुनाव लड्नको लागि गुट परिवर्तन गर्ने, एउटा गुटबाट अर्को गुटमा जाने एउटा प्रवृत्ति त छ नि नेपाली काङ्ग्रेसभित्र। पद प्राप्तिको रणनीति हुन्छ नै, कोही जोगी हुन राजनीति गरेको होइन। मैले तपाईँलाई जे कुरा भने यो इम्प्लिमेन्ट गर्न पनि म पदमै पुग्नुपर्छ। पदभन्दा बाहिर बसेर यो सचिने नसकिने रहेछ, सकिँदैन, स्वाभाविक कुरा हो नि। नेपालमा चाहिँ यो दलीय पद्धति बलियो छ। अमेरिकाको डेमोक्रेटिक पार्टीको राष्ट्रपतिको नाम तपाईँलाई थाहा छ? मलाई पनि थाहा छैन, रिपब्लिकनको पनि थाहा छैन मलाई, किनभने त्यहाँ दलको कुनै अस्तित्वै छैन। दलको उम्मेदवार जनताले नै प्राइमेरी इलेक्सन मार्फत चयन गरिदिन्छ। हामी कहाँ चाहिँ उम्मेदवार गोजीबाट झिकिन्छ। म तपाईँलाई भनौँ काङ्ग्रेसको चाहिँ गएको निर्वाचनमा 165वटा निर्वाचन क्षेत्रमध्ये 90वटा निर्वाचन क्षेत्रमा चाहिँ सिफारिसै नभएको मान्छेले टिकट पाएका थिए, जबकि हाम्रो विधानमा सिफारिस अनिवार्य रूपमा गर्नुपर्छ भन्ने व्यवस्था छ। त्यसकारण त्यो मनपरी भयो। दलीय प्रणाली असाध्यै धेरै हाबी भयो। यो यस्तो हुनु हुँदैन होइन। दलीय प्रणाली त हो नै होइन, यो दलीय व्यवस्था हो, तर दलहरूको मा चाहिँ त्यसको विधि विधान भन्दा पनि नेतृत्व मात्रै हाबी भयो के। त्यसैले दलीय प्रणाली हाबी भएको यस्तो अवस्थामा दल चाहिँ पारदर्शी हुनुपर्छ, विधि व्यवस्था अनुसार चल्नुपर्छ, दलले आफ्नो विधान सम्पूर्ण रूपमा कार्यान्वयन गरेको हुनुपर्छ, दलको नेतृत्व दलभित्रै नेतृत्व गरिरहँदा चाहिँ राष्ट्रव्यापी रूपमा रुचाइएको हुनुपर्छ। एउटा दलको नेतृत्व गरिरहँदा उसले सानो स्पेसमा असफल देखिने अनि देशको नेतृत्व गर्ने ठुलो स्पेसमा प्रवेश गर्दा त्यो कसरी सफल हुन्छ? त्यसैले पहिला पार्टी बनाऊ, पार्टीभित्र आन्तरिक लोकतन्त्र सुदृढ गरौँ, पार्टीलाई पारदर्शी बनाऊ, पार्टीको विधान हुबहु कार्यान्वयन हुने स्थिति बनाऊ, अनि त्यो पार्टी सत्तामा गयो भने मात्रै लोकतन्त्र बढियो हुन्छ, पारदर्शी ढङ्गले काम हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ होइन, देशले धेरै कुरा प्राप्त गर्न सक्छ। दल यसरी नै चल्ने अनि यिनै दलले देश बनाउँछु भनेर लाग्ने हो भने हुँदैन। केपी ओलीजी किन ढले? उनले दल राम्ररी चलाउन सकेनन्। प्रचण्डजीको यो हालत किन भएको छ? उनले आफ्नो दल चाहिँ राम्ररी बनाउन सकेनन्। माधव नेपालजीको जे भइरहेको छ उनले आफ्नो दलभित्र चाहिँ नेतृत्व गर्न सकेनन्। हाम्रो काङ्ग्रेसको पनि त्यो समस्या हो। त्यसैले पहिला दल बनाऊ, दल राम्रो बनाऊ, दलको नेतृत्व राम्रो बनाऊ, दललाई राम्ररी चाहिँ विधि व्यवस्था विधान अनुसार चलाऊ, दलभित्र आन्तरिक लोकतन्त्र एकदमै सुदृढ हुने स्थिति बनाऊ, प्रयोग गर्न सक्ने स्थिति बनाऊ होइन, दलभित्रै पारदर्शी बनाऊ। त्यसपछि चाहिँ दलका सबै समस्याहरू हल भयो भने
त्यो दल चुस्त दुरुस्त हुन्छ अनि त्यसले देशको नेतृत्व गर्दा चाहिँ देशले धेरै उपलब्धि हासिल गर्न सक्छ। यहाँलाई मेरो अन्तिम प्रश्न, जसरी अहिले 14औं महाधिवेशनको सङ्घारमा यहाँहरू हुनुहुन्छ, महाधिवेशन पनि पुरानै सिस्टमले गरिरहने, महाधिवेशनको शैलीहरू पनि परिमार्जन हुनुपर्छ अब भन्ने खालका कुराहरू पनि चलिरहेछ नि, यो कुरा 14औं महाधिवेशनमा यहाँहरू उठाउने पक्षमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरूको महाधिवेशनको शैली परिमार्जन हुन चाहिँ जरुरी छ कि छैन? होइन, शैली परिमार्जन हुन जरुरी छ, तर अहिले परिमार्जन हुने स्थिति देखिएन। कोभिडका कारणले, नेतृत्व लिने होडबाजीका कारणले, कसैसँग पनि उपलब्ध नेतृत्व जति छ, सम्भाव्य नेतृत्व लिन चाहनुभएका जति नेताहरू हुनुहुन्छ उहाँहरूले आफूलाई व्यक्तिगत रूपमा मात्रै प्रस्तुत गरिरहनु भएको छ। उहाँहरूको समग्र टिम, उहाँहरूले बनाउने डकुमेन्ट, उहाँहरूको डकुमेन्टभित्र भएका विषयवस्तुहरू होइन, त्यसको आधारमा उहाँहरूको कमिटमेन्ट, यो शैलीले चल्दैन। आन्तरिक लोकतन्त्र सुदृढ हुन्छ भनेर चाहिँ कमिटमेन्ट कसको पत्याउने? भाषण गर्दा त म कमिटेड छु भनेर भन्दिन मिल्छ, तर कुन नेताले भनेको आधारमा हुन्छ भनेर कसरी पत्याउन सकिन्छ? त्यस कारण त्यो डकुमेन्टेसन हुनुपर्छ, त्यसलाई चाहिँ भनौँ न प्रष्ट ढङ्गले ल्याइएको हुनुपर्छ। हामी कहाँ धेरै विषयहरू छन् नि, हाम्रो आर्थिक व्यवस्था कस्तो हुनुपर्छ, हाम्रो राजनीतिक यो प्रणालीलाई कसरी सुदृढ व्यवस्थित गर्न सकिन्छ, हाम्रो भ्रष्टाचार कसरी अन्त्य गर्न सकिन्छ, युवाले चाहिँ रोजगारी कसरी प्राप्त गर्न सक्छ। अमेरिकामा बाइडेन अथवा डोनाल्ड ट्रम्प जो चुनाव लड्दा पनि जब क्रिएट गर्ने विषय चाहिँ उनीहरूको प्राइमेरी विषय हुन्थ्यो होइन। यही भारतमा मोदीले त्यत्रो लोकप्रियता हासिल गरेकै यो जब क्रिएट गर्ने विषयलाई उनले प्राथमिकतामा राखे। हाम्रो नेतृत्वले यो विषयमा कसरी ख्याल गरेकै देखिँदैन। त्यसैले युवा रोजगारीको विषय कसरी चाहिँ उहाँहरूले ल्याउनुहुन्छ, अनि पार्टीभित्र आन्तरिक लोकतन्त्र कसरी सुदृढ हुन्छ, फरक मतको स्थान कसरी बन्छ, पार्टीलाई विधि विधान अनुसार कसरी चलाउने, यी सबै विषयमा छिमेकीसँगको सम्बन्ध हाम्रो कस्तो हुने, बाँकी विश्वसँगको हाम्रो सम्बन्ध कस्तो हुने, यो प्रश्न अवधारणा हुन जरुरी छ। यो चाहिँ राष्ट्रिय मुद्दा सँगसँगै पार्टीका मुद्दाहरू जोडेर एउटा ब्लू प्रिन्टका साथ नेतृत्व दाबी गर्न आवश्यक छ। यसो भयो भने अधिवेशनहरूमा नेतृत्व मात्र होइन, नीतिका बारेमा नि छलफल हुन्छ। अब अहिले त सबैलाई कोभिडको बहाना बनाउन मिलेको छ, भिडभाड गर्न मिल्दैन, छलफल गर्न मिलेन, त्यस कारण अहिले डकुमेन्ट बनाउने कुरा छोडिदिउँ, नीतिको कुरा छलफलको विषय नबनाऊ, नेतृत्वको मात्रै बनाऊ भनेर अगाडि बढिरहेको स्थिति छ। त्यसैले यो परम्परालाई नै पछ्याउने स्थिति बन्छ यो अधिवेशनमा नि भन्ने मलाई लाग्छ। पौडेलजी, नेपाली काङ्ग्रेसभित्र एक खालको विरासतको राजनीति हाबी छ नि, यसलाई चाहिँ यहाँले कुन रूपमा लिनुहुन्छ? नेपाली काङ्ग्रेसभित्र होइन, हाम्रो समाजभित्र विरासतको राजनीति हाबी छ। हाम्रो परम्पराले त्यसलाई एकदमै उच्च मूल्याङ्कन गरेको छ होइन। त्यस कारणले चाहिँ काङ्ग्रेस त अब भनौँ न एउटा मौलिक विचार बोकेर बिपी कोइरालाले बनाएको पार्टी हो। त्यसो भएर चाहिँ यो चाहिँ लामो समय नेपालको राजनीतिमा सङ्घर्ष गरेको पार्टी हो। तपाईँले विरासत भनेर कता इङ्गित गर्न खोज्नु भएको, कोइराला भन्न खोज्नु भयो होला। अब त्यसको योगदान चाहिँ विरासत भन्ने बित्तिकै कोइराला मात्र एकछिन गणेशमान सिंहको कन्टिन्युटी, प्रकाशमान सिंह डेफिनेटली मैले भने निधि परिवारको कन्टिन्युटी, विमलेन्द्र निधि तपाईँले नाम लिनुभएको उहाँहरू सम्मानित नेता हो। गणेशमान सिंहले जस्तिको यो चाहिँ योगदान त्यहाँको राजनीति नेपालको राजनीतिमा सायद कसैले गरेको छ। महेन्द्र नारायण निधि भनेको चाहिँ तपाईँको तराई रिजनबाट उहाँ जस्तो फियर, उहाँ जस्तो इमान्दार चाहिँ अर्को नेतै हुन सक्दैन। अब उहाँहरूको विरासत जोडेर पछिल्लो पुस्ताले उहाँहरू मेरो मात्रै हो भन्न मिल्दैन। विचार, कार्यशैली, उहाँहरूको निष्ठाको आधारमा उहाँहरूको चाहिँ उत्तराधिकारी अरू नै बन्न सक्छ होइन। छोरो भएको कारणले उहाँहरूको विरासत मैसँग छ भनेर भन्न मिल्दैन। उहाँहरू त हामी सबैको नेता हो नि। तर त्यो आशय त देखिन्छ। मैले नाम लिएका केही पात्रभित्र, चाहे कोइराला परिवारभित्रका केही पात्रभित्र होस्, चाहे अघि मैले नाम लिएका केही पात्रभित्र होस्, त्यो आशय त देखिन्छ नि। म आदरणीय नेताहरू उहाँहरू पनि चाहिँ महेन्द्र नारायण निधिको छोरा भएर विमलेन्द्र निधि यहाँ पुग्नु भएको हो र। महेन्द्र नारायण निधि, विमलेन्द्र निधि त 37 सालको नेभी सङ्घको सभापति हो होइन। म जम्मा चाहिँ तपाईँको 6 वर्षको थिएँ होइन। तपाईँको चाहिँ प्रकाशमान सिंह केही नै नगरिकन यहाँ पुग्नु भएको हो र होइन। के अरे शशाङ्क कोइरालाको पनि आफ्नो खालको योगदान होला नि। त्यसैले उहाँहरूले आफ्नो बाउ मेरो मात्रै हो किन भनिरहनु भएको छ? किन त्यति सानो घेराभित्र उहाँहरू बसिरहनु भएको छ? उहाँहरूको उहाँहरूले आफ्नो बाउलाई घरभित्र लान खोज्या हो। मेरो बाउ हो, यो कम्पाउन्डभन्दा बाहिर चाहिँ कसैले पनि नाम लिन मिल्दैन भन्न खोज्नु भयो कि? उहाँहरू आफ्नै योगदानको आधारमा राजनीति गरे हुन्छ नि। त्यस कारणले चाहिँ त्यो शैली ठिक होइन।
त्यो शैलीलाई चाहिँ उहाँहरूको उचित योगदान छ, योगदानको मूल्याङ्कन उहाँहरू गर्नुपर्छ, तर आफ्नो शैली भएन। उहाँ आफ्नो योगदानका आधारमा हेर्नुहोस्, अब प्रकाशमान सिंह हाम्रो पार्टीको उपसभापति महामन्त्री दुइटै भइसक्नु भएको व्यक्ति हो। विमला निधि अहिले उपसभापति हुनुहुन्छ, पहिले महामन्त्री हुनुभएको व्यक्ति हो। के अरे शशाङ्क कोइराला अहिले हाम्रो पार्टीको महामन्त्री हुनुहुन्छ होइन, एक्जिक्युटिभ पोजिसनमा हुनुहुन्छ। उहाँहरूलाई पोजिसनका कारणले पनि उहाँहरू माथि गइसक्नुभयो, योगदानका कारणले पनि उहाँहरू माथि गइसक्नुभयो, स्वाभाविकताका कारणले पनि उहाँहरू सभापतिको उम्मेदवार हो। अरूले भनिदिँदा उहाँहरू चाहिँ के अरे एकदम काङ्ग्रेस बनाउने नेताहरूको छोरा पनि हो। अरूले भनिदिने विषय हो नि त्यो, म फलानाको छोरा हो भनेर सम्झाइरहनुपर्छ। उहाँहरूले त्यो चाहिँ आफ्नो बाउको ब्याज खान मिल्छ? गणेशमान त म प्रकाशमान जति नै मान्छु नि, बिपी कोइरालालाई काङ्ग्रेसले कसले मान्दैन, महेन्द्र नारायण निधिलाई काङ्ग्रेसमा कसले मान्दैन? त्यसैले त्यो विरासत मेरो मात्रै हो भनेर उहाँहरूले भन्न मिल्दैन, त्यो ठिक होइन। यहाँले भन्नुभएको असफल सभापति, नेपाली काङ्ग्रेसको असफल सभापति शेरबहादुर देउबा 14औं महाधिवेशनमा म आफै सभापति बन्छु भनेर एक खालको दौरानमा हुनुहुन्छ, त्यो चाहिँ कुन रूपमा हेर्नुहुन्छ यहाँले? मतलब सफल असफल ऐन मौका आएपछि त्यो मूल्याङ्कन गर्ने विषय हो। तर शेरबहादुर देउबाज्यूले फेरि सभापतिमा उम्मेदवार दिनुभयो भने उहाँको यो 5 वर्ष जुन 5.5 वर्ष कार्यकाल छ नि, यसको मूल्याङ्कन को आधारमा उहाँलाई लाइक र डिसलाइक गर्नुपर्छ। लाइक र डिसलाइक गर्नुपर्छ, तर संस्थापन इतर पक्षमा कमन क्यान्डिडेट शेरबहादुर देउबा, संस्थापन पक्षभित्र संस्थापन इतर पक्षमा तपाईहरू 7 जना सभापतिको क्यान्डिडेट हुनुहुन्छ। फाइदा त फेरि शेरबहादुर देउबालाई नै पुग्ने त देखिन्छ नि। मतलब तपाईँ टेक्निकल कुरामा जानुभयो, टेक्निकल म्याथमेटिक्समा जानुभयो। मैले भने नि यो सबै भत्किन्छ, भत्काउनुपर्छ। यो नभत्काएसम्म चेन्ज नै हुँदैन। यो नभत्काए फेरि शेरबहादुर देउबा नै सभापतिमा निर्वाचित, कुनै कुरा नै चेन्ज हुँदैन। शेरबहादुर देउबाको कुरा मात्रै होइन, कुनै विषय नै चेन्ज हुँदैन। त्यसकारण मैले के भने, शेरबहादुर देउबाज्यू प्रधानमन्त्री हुनुहुन्छ, मेरो आदरणीय सम्माननीय सभापति हुनुहुन्छ, उहाँ फेरि सभापतिमा लड्नुभयो भने उहाँ को मूल्याङ्कन चाहिँ यो 5.5 वर्षको अवधिले गर्नुपर्छ भन्ने मलाई लाग्छ। अरू कोही पोजिसनमा पुग्नु भएको नेताहरू हुनुहुन्छ भने उहाँहरूको कार्यशैली पनि, उहाँहरू पोजिसनमा बस्दा के गर्नुभयो, त्यो कार्यशैली ठिक हो या होइन, उहाँहरूको मान्यता दृष्टिकोण ठिक हो या होइन भन्ने आधारमा गर्नुपर्छ। निरन्तरताको पोलिटिक्सलाई नै अपग्रेड गर्ने हो भने त तपाईँको चाहिँ मूल्याङ्कनको आधार चाहिँ पोजिसनमा पुग्दा कसले के गरेको थियो भन्ने बनाइनुपर्छ। त्यसैले नयाँ चाहिँ डकुमेन्ट उहाँहरूले बोकेर आउनुभयो, विगतको कार्यकालको बारेमा वास्तै नगर्ने अवस्था हुनु हुँदैन। विगतको कार्यकालको सही मूल्याङ्कन गरेर त्यसको आधारमा निर्णय गर्नुपर्छ। सभापतिमा अलि बढी सम्भावना चाहिँ यहाँले कसको देख्नुहुन्छ? मैले भने अधिवेशन आउन अझै 1.5 महिना होइन, मङ्सिर भनेको त धेरै महिना बाँकी छ, 3 महिना नै बाँकी छ। यो बिचमा कसले आफूलाई सही ढङ्गबाट प्रस्तुत गर्छ, कसले हाम्रा सरकारका विषयहरूलाई सही ढङ्गले उठाउन सक्छ, कसले समस्या बुझेर समाधान दिएको देखिन्छ होइन, कसले अपिल गर्दा जनताले सुन्छन् भन्ने मेसेज बाहिर आउन सक्छ, त्यसको आधारमा मूल्याङ्कन गर्ने हो। आजै मैले फलानु हुनुहुन्छ, म त आज तपाईँले मलाई सोद्धा चाहिँ मैले एकदमै ढुक्कले सार्वजनिक रूपमा सभापति फलानै हुनुपर्छ भनेर भन्न सक्ने स्थितिमा म छैन। सबैलाई म उस्तै देख्छु। त्यसैले चाहिँ मैले निर्भीक भएर भन्नका लागि चाहिँ, तर यति चाहिँ भन्नुहुन्छ शेरबहादुर देउबा फर्किनु हुँदैन? होइन, म त्यो पनि भन्दिनँ। त्यो उहाँको अधिकारलाई मैले किन खण्डित गर्ने? मैले भोट उहाँलाई नहालौँ। यहाँले त असफलताको ट्याग लगाउनु भएको छ नि। होइन, मैले उहाँलाई चाहिँ भोट नहालौँला, त्यो मेरो विषय हो होइन। मैले लाइक र डिसलाइक गर्दा मेरो मूल्याङ्कनको कुरा चाहिँ के छ भने यो 5.5 वर्षको अवधिलाई मूल्याङ्कनको आधार बनाइनुपर्छ भनेर मैले अघि नै भने। उहाँलाई रुचाउने पनि कतिपय हुनु होला, तर मैले त खास यसको बेसिक सैद्धान्तिक पक्षको कुरा गर्ने हो। हामीले चाहिँ अब काङ्ग्रेस पार्टीमा रहेका यी विषयहरू नसच्याइकन काङ्ग्रेसलाई एउटा टलेस्ट अथवा टावरिङ पार्टीका रूपमा अगाडि लान सक्छौँ त? काङ्ग्रेसप्रति भएका टिका टिप्पणीहरूको जवाफ दिन सक्छौँ त? अब चाहिँ काङ्ग्रेसप्रतिको अपेक्षालाई पुरा गर्न सक्छौँ त? आजको यो गम्भीर परिस्थितिमा अब कम्युनिस्टबाट नेपालमा केही पनि हुँदैन। केपी ओलीजीले जति नै चाहिँ धारिलो भाषा बोले पनि त्यो भाषा मात्रै हो। काम गर्ने पक्षको हिसाबबाट चाहिँ उहाँ सबैभन्दा असफल व्यक्ति हो। त्यसैले चाहिँ त्यसको विकल्प बन्न सक्छौँ त? कुरा गरेर एकदमै 18 महिनापछि म फेरि बालुवाटार फर्किन्छु भनेर त भनिरहनु भएको छ नि केपी ओलीले। होइन, उहाँको काङ्ग्रेसले फर्किन चाहिँ दिन्छ कि दिँदैन? उहाँको तेग्रामले फर्किन सक्नु होला। नेपालमा त हिसाब किताब म्याथमेटिक्स जान्ने मान्छे, म्याथमेटिक्स मिलाउन सक्ने मान्छे एकैछिनमा राष्ट्रवादी हुन्छ, फेरि उल्टिएर होइन, त्यो चाहिँ फेरि चाहिँ जस्ताको तस्तै हुन्छ। त्यसैले चाहिँ त्यो म्याथमेटिक्स मिलाउने कुरातिर म गइनँ,
तर मनले अब केपी ओलीलाई कसैले पनि नेता मान्दैन। स्वार्थी मान्छेहरूले मान्ने अर्कै कुरा हो होइन, उनी बन्यो भने मैले केही पाउँछु भन्नेहरूले मान्ने अर्कै कुरा हो। तर चाहिँ मनले केपी ओली कम्युनिस्ट पनि हुनुहुन्न, रहनु भएन होइन, उहाँ चाहिँ डेमोक्रेट पनि होइन होइन, उहाँ मार्क्सवादी पनि होइन, लेनिनवादी पनि होइन होइन, उहाँ विशुद्ध केपी ओली हो होइन। उहाँका आफ्नै वादहरू होलान्, त्यो म त्यतातिर जान चाहन्न। तर मैले भने नि काङ्ग्रेस पार्टी नेपालको राजनीतिमा धेरै पटक नेपाल को चाहिँ लोकतान्त्रिक आन्दोलनलाई सफल बनाएको पार्टी हो, एउटा अब्बल समन्वयकारी क्षमता चाहिँ देखाएको पार्टी हो, एकदमै ठुलो समस्यामा चाहिँ देशलाई समस्याबाट मोचन गर्न सकेको पार्टी हो। त्यसैले त्यो इतिहासको विरासतलाई हामीले निरन्तरता दिन सक्छौँ कि सक्दैनौँ, आजको मुख्य सवाल थियो। अब भरोसा कसैका प्रति छैन, केही बाँकी छ भने काङ्ग्रेसका प्रति मात्रै बाँकी छ। अब काङ्ग्रेस पनि कम्युनिस्टहरू फुटे, हामीले त्यसै जित्छौँ, जसरी चलिआएका छौँ त्यसरी नै चलिरहनुपर्छ, यो कुरा ठिक होइन। हामीले केही कुरा बदल्नुपर्छ, व्यवहार बदल्नुपर्छ, कार्यशैली बदल्नुपर्छ, संरचनागत पद्धतिलाई बदल्नुपर्छ, हामीले आफूलाई अपडेट गर्न सक्नुपर्छ। पौडेलजी, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँप्रति आभारी छौँ। हजुर, यो मौका दिनुभयो, धेरै धेरै धन्यवाद।